राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको आइतबार राति 8 बजे नियमित र सोमबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ कोरोना भाइरस कोभिड-19 को अवस्था के कस्तो छ, प्रवासमा नेपालीहरूको अवस्था के कस्तो छ, मूलतः भारतमा नेपालीहरूको अवस्था के कस्तो छ, कसरी त्यहाँ दिनचर्या बितिराखेको छ र रोगको अवस्था कस्तो छ, कतिजना सम्भव भयो भने सङ्क्रमितको अवस्था छ, हामी यो जिज्ञासा राख्नेछौँ। यति बेला विश्व कोरोना भाइरसले आक्रान्त रहेको छ। 3 लाखभन्दा माथि मान्छेको मृत्यु भएको छ भने धेरै मान्छेहरू सङ्क्रमित भएका छन्। लगभग 46 लाख जति सन्चो भएर घर फर्क्यो भन्ने कुरा पनि आएका छन् र त्यसको लागि नेपालमा पनि त्यसबाट अछुता छैनन्। जताकतै यो प्रकोप छ, विश्वभरि फैलिएको छ। भारतमा यति बेला नेपालीको अवस्था के कस्तो छ र कोरोना भाइरसको अवस्था के कस्तो छ, यही सम्बन्धी हामी आजको जिज्ञासा राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ प्रवासी नेपाली सङ्घ भारत, महाराष्ट्र, गुजरात संयुक्त राज्य समिति सदस्य तथा पुना नगर समिति इन्चार्ज त्रिलोचन देवकोटा। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सञ्चालकज्यू। म चाहिँ प्रवासी भारत महानगर समितिबाट यो राप्ती दर्पण टेलिभिजन हेर्नुहुने सम्पूर्ण विश्वभरिका दर्शकलाई यहाँलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। यति बेला तपाईँ भारतको ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ? म ठ्याक्कै यो भारतको महाराष्ट्र राज्यको पुणे जिल्लामा छु। पुणेको पनि एफसी फर्ग्युसन कलेजनिर छु म। अहिले तपाईँ काममा गएको अवस्था कि घरै बस्नुभएको अथवा कोठामा बस्नुभएको अवस्था? विगत यो कोरोना संक्रमित जब इन्डियामा बितिसकेपछि हाम्रा सबै काम गर्ने थलोहरू, रेस्टुरेन्टहरू लगायत जति पनि कम्पनीहरू छ सबै बन्द भएकाले अहिले म चाहिँ आफ्नै रुममा घरमा बसिरहेको छु विगत 2 महिनादेखि भनौँ न। लगभग अब कति भयो त्यहाँ लकडाउन गरेको, कति भयो र त्यहाँ त फेरि विभिन्न जोनहरूमा पनि विभाजन गरेको भन्ने सुनिन्छ। रेड जोन, ग्रिन जोन, येलो जोन, अथवा तपाईहरू कुन जोनमा हुनुहुन्छ, कतिको सुरक्षित हुनुहुन्छ? लकडाउन गरेको 2020 मार्च 24 तारिकबाट हो र त्योदेखि आजसम्म लगभग तपाईँको चाहिँ 2 महिना हुने आँटेको छ र यस क्रममा खास गरेर भारतमा धेरै सङ्क्रमित सङ्ख्या भएको राज्य महाराष्ट्र राज्य हो र त्यसमा पनि पुणे जिल्लामा पनि अहिलेसम्म 36-37 सङ्क्रमित सङ्ख्या छ र हामी रेड जोनमा नै पर्छौँ। यो महाराष्ट्र राज्य भनेको इन्डियाको धेरै सङ्क्रमित सङ्ख्यामा पर्ने भएकाले यो रेड जोनमा यसलाई राखिएको छ। त्यहाँको दिनचर्या कसरी बिताइराख्नु भएको छ त? खाद्यान्न, अति आवश्यक सामग्रीहरूको परिपूर्ति इन्डियन सरकारले कसरी गरेको छ? अहिलेको स्थितिमा अब हाम्रै सङ्गठन, अब अरू अन्य हाम्रा नेपाली सङ्गठन प्रवासी नेपाली सङ्घ भारत, एकता मञ्च भारत, जनसम्पर्क समिति, मूलोप्रवाह लगायतका यहाँ जुन अब नेपाली सङ्गठनहरू छन्, ती सङ्गठनहरूले यहाँका स्थानीय जनप्रतिनिधिसँग, समाजसेवीहरूसँग लगायत हामीले आफ्नै सङ्गठनबाट पनि यो विपद व्यवस्थापन कोषहरू बनाएर हामीले चाहिँ यहाँ नेपाली अल्पत्र परेका छन् तिनीहरूको छाकटार्नको लागि हामीले चाहिँ सक्दो सहयोग अहिलेसम्म गरिआएका छौँ। सक्दो सहयोग गर्दै आउनुभएको छ। त्यहाँको सरकारले, स्थानीय जनप्रतिनिधिले तपाईँहरू अथवा हाम्रो नेपालीलाई हेर्ने दृष्टिकोण कस्तो छ यति बेला? अहिलेको स्थितिमा लगभग सबै अध्ययन गर्ने हो भने यो महाराष्ट्र लगायत भारतमा यहाँको सरकारले त्यति चाहिँ भेदभाव त गरेको मैले देखेको छैन। जबकि हाम्रा जस्तै यहाँ सङ्क्रमित हुनुहुन्थ्यो उहाँको चाहिँ ट्रिटमेन्ट भएर अहिले चाहिँ थुप्रै साथीहरू घर फर्किसक्नु भएको छ। त्यस कारण पनि मैले चाहिँ मेरो बुझाइमा त्यति चाहिँ त्यस्तो चाहिँ यो अर्को देशको नागरिक नेपाली नागरिक हो भनेर चाहिँ त्यस्तो चाहिँ वर्गीकरणमा गरिएको छैन। भेदभाव गरिएको छैन, आफ्नै नागरिक सरह व्यवहार गरिएको छ यहाँहरूलाई। हजुर। अब जस्तै यहाँ त अब नेपालमा क्वारेन्टाइनका कुरा, आइसोलेसनका कुरा, आदि कुराहरूको पनि व्यवस्थापन गरिएको छ। त्यहाँ अवस्था कस्तो छ?
यहाँ पनि प्रत्येक अब यो स्टेट गभर्नमेन्टहरूले आफ्नो ठाउँमा आइसोलेसनहरू बनाएको छ, होटलहरूमा पनि बनाएको छ। अब यो 5 स्टार होटलमा पनि आइसोलेसन बनाएको छ र यहाँ पनि जस्तो नेपालमा छ सोही तरिकाले यहाँ पनि यो क्वारेन्टाइनहरू, आइसोलेसन वार्डहरू यहाँ पनि चाहिँ बनाएको छ। के छ त हाम्रो नेपालीहरू, प्रवासी नेपालीहरू यति बेला कोही क्वारेन्टाइनमा बसेको, आइसोलेसनमा बसेको सङ्क्रमितको सङ्ख्या यहाँले भनेअनुसार तपाईँको 3600 सङ्क्रमितको सङ्ख्या भन्नुभएको छ। 3600 मध्ये नेपालीहरू कति सङ्क्रमित छन्, केही डाटा राख्नुभएको छ यो महाराष्ट्रको? महाराष्ट्रको हकमा भन्दा पनि म समग्र भारतकै हकमा चाहिँ अहिले करिब तपाईँको चाहिँ अहिले आज शनिबारसम्म यो 86,000 जति सङ्क्रमित सङ्ख्या छ र यसमध्येमा हाम्रा नेपाली दाजुभाइहरू 28 जना जति चाहिँ सङ्क्रमित हुनुहुन्थ्यो। जस्तै तपाईँको चाहिँ दिल्लीमा, मुम्बईमा 8 जना हुनुहुन्थ्यो, बेङ्गलोरमा 4 जना, यो पुनामा पनि हाम्रा 3 जना हुनुहुन्थ्यो, त्यस्तै गरेर अम्बालामा हुनुहुन्थ्यो, त्यस्तै गरेर चाहिँ यो उत्तर प्रदेशको बगावत भन्ने ठाउँमा पनि हुनुहुन्थ्यो हाम्रा चाहिँ जामाती दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरू पनि। र अनि लगायत टोटल 28 जनाको चाहिँ अहिलेसम्म चाहिँ मैले खबर सुनेको छु र 1 जना चाहिँ देहान्त भएको पनि चाहिँ खबर सुने। यो रोहतास हरियाणा राज्यमा भनेको मैले पढेको थिएँ। र टोटल मिलाएर 28 मा 1 जना चाहिँ देहान्त हुनुभयो भने अरू चाहिँ सकुशल लगभग आफ्नो घर फर्किसक्नु भएको छ। जस्तै पुनाका घर फर्किसक्नु भएको छ, मुम्बईका पनि घर फर्किनु भएको छ, उहाँ बेङ्गलोर पनि घर फर्किनु भइसकेको छ। सामान्य स्थिति छ उहाँहरूको सबैको। 28 जना मध्ये सबै निको भएर घर फर्किसकेको अथवा 28 जना आइसोलेसन क्वारेन्टाइनमा बसेको अवस्था? 28 मध्येमा तपाईँको करिब तपाईँको चाहिँ एक्ज्याक्ट डाटा नभए तापनि 18-20 जना चाहिँ घर फर्किसक्नु भएको छ, निको भएर घर फर्किसक्नु भएको छ। उहाँको चाहिँ स्थिति सामान्य छ, हामी चाहिँ सम्पर्कमा छौँ हामीहरू। अब यो भारतभरिको डाटा हो 28 जना? 28 जना नेपालीहरू हो। नेपालीहरू भारतभरि हाम्रो सङ्क्रमितको सङ्ख्या यति हो? 28 जना। हजुर हजुर। अब सीमाका कुरा गरौँ, थोरै सीमाका कुरा गरौँ। सिमानामा भारतीय नेपालको सिमानामा यति बेला नेपालीहरू अल्पत्र पर्यो र नेपालले आउन दिएको छैन, भारतले उता फर्किन दिएको छैन भनेर बारम्बार खबरहरू आइरहेका छन्, सार्वजनिक भइरहेका छन्। यथार्थ के छ त्यहाँको अवस्था? धन्यवाद भानुजी प्रश्नको लागि। हजुरले एकदमै वास्तविक र सान्दर्भिक प्रसङ्ग राख्नुभएको छ। यसमा म अलिकति लामो तरिकाले म तपाईँलाई अवगत गराउन चाहन्छु। एक्चुअली हामी भारतवर्षमा रहने जति पनि नेपालीहरू छौँ, केही जुन सङ्गठित भएका, तपाईँको चाहिँ फ्यामिलीका साथ रहेका, केही चाहिँ सरकारी या प्राइभेट राम्रा कम्पनीमा काम गर्ने साथीहरू र केही चाहिँ हाम्रा चाहिँ सानसाना उद्योगहरू गर्ने नेपालीहरूलाई त्यस्तो त खास अब समस्या परेको छैन। जुन चाहिँ आउने 6 महिना काम गर्ने या फेरि आएर चाहिँ अब घर नेपाल बिर्सने जुन त्यस्ता परेका हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले आपत्ति घडीमा के समस्या, न त उहाँहरूसँग चाहिँ आर्थिक सङ्कलन उहाँहरूले यहाँ गर्नुभएको छ, न त उहाँले नेपालमा पनि आर्थिक स्थिति चाहिँ पठाउन सक्नुभयो। त्यस्ता व्यक्तिहरूलाई अहिले चाहिँ प्रवासमा अलिक दुःख छ, उहाँहरू अल्पत्र हुनुहुन्छ। कोही चाहिँ यहीँ कुनैमै ठाउँमा अल्पत्र हुनुहुन्छ, त उहाँहरूलाई हाम्रा प्रवासका सङ्गठनहरूले, प्रवासी नेपाली सङ्घ भारत, अखिल भारतीय नेपाली एकता मञ्च, जनसमूह समिति, मूल प्रवाह लगायतका प्रगतिशील समाज नेपाल लगायतका कमसेकम पनि 50 नेपाली सङ्गठनहरूले सक्दो सहयोग गर्दै आएका छौँ र यहाँबाट अटेर गरेर हाम्रो आवाजलाई नसुनेर, नेपाल सरकारको आवाजलाई नसुनेर धेरै चाहिँ नेपालीहरू विभिन्न स्टेटबाट, प्रदेशबाट, विभिन्न जिल्लाबाट पैदल पनि जाँदै हुनुहुन्छ। कोही ट्रकमा गएका छन्, कोही पैदल गएका छन्। त्यस्ता व्यक्तिहरू चाहिँ गएर सिमानामा या बीच बाटोमा अल्पत्र पर्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो प्रवासी थोरै हामीले जान्न चाह्यौँ, तिनीहरूको त्यहाँको सरकारले व्यवस्थापन नगरिदिएर तिनीहरू यसरी हिँडेका हुन् अथवा त्यहाँको सरकारले व्यवस्थापन गर्दा गर्दै आफू खुसी हिँडेका हुन्? एक्चुअली अब उहाँहरूले चाहिँ अब के छ भनेपछि हो, न त उहाँहरू अब हामीसँग सङ्गठित हुनु भएन र हामीलाई पनि उहाँहरूले सम्पर्क गर्नु भएन। अनि त्यसै चाहिँ आफ्नो अब उहाँहरू चाहिँ स्थानीयसँग पनि चाहिँ खास त्यस्तो परिचय नभएर, अब पहुँच नभएर उहाँहरू चाहिँ अब कोही छैन सहारा,
बरु पैदल भए पनि जाउँ भनेर त्यस्ता साथीहरू जानुभयो र त्यहाँ साथीहरू अल्पत्र पर्नु भएको हो। अब यहाँले भने जस्तै युपी अब धारचुलासम्मका मान्छेहरू पनि यसरी अल्पत्र पर्यो भनेर पनि धेरै पटक भएको छ। अब चित्रण गर्दा अब कुन कुन नाकामा के कति छन् त्यो यहाँलाई कतिको जानकारी छ? एक्चुअली यो जुन कोरोना भाइरस लागेपछि अहिले 2 महिनाको अन्तरालमा मैले चाहिँ दार्चुलामा 2000 भन्दा बेसी, टनकपुर, गौरीफन्टा लगायत सुनौली हाम्रो चाहिँ रुपैडिया बोर्डर लगायतका पूर्वका बोर्डरहरूमा करिब तत्कालीन अवस्थामा त्यो सुरुवाती अवस्था मार्च अप्रिलतिरको महिनामा करिब 5,000 थिए। तिनलाई पनि नेपाल सरकारले चाहिँ समन्वय गरेर चाहिँ भित्राइसकेको थियो र अहिले हाल पनि भर्खरै हिजोको चाहिँ मैले हाम्रा अखिल भारत नेपाली एकता मञ्चका चाहिँ केन्द्रीय सचिव दिल्लीमा हुनुहुन्छ जो आरबी खड्का हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेका थिएँ। मैले करिब मेरो उसमा रोभरमा 3,000 जति चाहिँ मैले नेपालीहरूलाई चाहिँ नेपाल पठाइसकेको छु सर। अनि यहाँहरूलाई धन्यवाद छ, तपाईँको सहयोगले आज हामी यो काम गर्न सफल भएका छौँ, नेपालीलाई बचाउन सफल भएका छौँ र नेपाल पठाउन सफल भएका भनेर भन्नुभएको थियो। र मैले पनि आज गएको राति नै ताङका 2वटा टिमसँग मैले कुरो गरेको थिएँ। जस्तै त्यो टिम थियो तपाईँको चाहिँ यो नारायणपुरका बाबुराम आचार्य र तपाईँको चाहिँ यो श्रीगाउँ पश्चिम श्रीगाउँका चाहिँ प्रदीप आचार्यसँग कुरो गरेको थिएँ। उहाँहरू पनि चाहिँ हिजो राति नै गाडीबाट नेपाल गइसक्नु भएको छ। सिमानामा हुनुहुन्छ उहाँहरू अहिले। सिमानामा हुनुहुन्छ। सिमानामा भारत सरकार अथवा नेपाल सरकारले गरेको व्यवस्थाहरू सम्बन्धी कतिको यहाँहरूले जानकारी प्राप्त गर्नुभएको छ र त्यसमा प्रवासी सङ्घहरूले सङ्घ सङ्गठनहरूले निर्वाह गरेको भूमिका के छ? अब त्यो सिमानाहरूमा बोर्डरहरूमा जुन नेपालीहरू जानुभएको छ, मैले अस्ति पनि यो 2-3 दिन अगाडि हाम्रा चाहिँ अब सिन्धुली जिल्लाका एकजना देवकोटा जितेन्द्र देवकोटा भन्ने भाइ हामीहरू चाहिँ सिद्धार्थनगरमा छौँ दाजु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। उहाँको अनुसार खानापिना राम्रै छ, हामीलाई चाहिँ राम्रै सुविधा दिएको छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँले। अब त्यही अनुसार अब सबै ठाउँमा त्यसै चाहिँ अब खाना जुन बन्दोबस्त सायद नपुगेको होला, तर करिब ठाउँमा चाहिँ खाना पाएका छौँ, बस्न पाएका छौँ भन्ने चाहिँ खबर सुनेका थियौँ। र हामीले चाहिँ हाम्रो प्रवासी नेपालीसँग लगायत सबै हाम्रा चाहिँ इन्डियामा बस्ने मित्रहरूले सिमानामा रहेका सबै नेपालीहरूलाई हामीले चाहिँ क्रमशः हामीले सम्पर्क गर्ने गरेका थियौँ र उहाँको हालखबर सोध्ने गरेका छौँ। अब ठिकठाकै थियो, खाना पिउन दिएकै छ। फेरि पनि हामी चाहिँ नेपाल जान पाए हुन्थ्यो, नेपाल कहिले पठाउनुहुन्छ भन्ने चाहिँ कुराहरू आइरहेको थिए। र हाम्रा प्रवासी नेपाली सङ्घका चाहिँ महासचिव डम्बर रावलजीले बारम्बार चाहिँ हाम्रा नेपालका चाहिँ परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग चाहिँ थुप्रै वार्ता गर्नुभयो, माग गर्नुभयो प्रवासी नेपालीलाई नेपाल भित्राउँछ। मन्त्रीज्यूले के भन्नुभयो त? प्रदीप गेवालीज्यूले के भन्नुभयो? उहाँको अनुसार चाहिँ हामी चाहिँ व्यवस्थापन गर्दैछौँ, हामी चाहिँ भित्राउँछौँ अनि यहाँहरूले पनि चाहिँ आफ्नो चाहिँ आफ्नै गर्ने कर्तव्य गर्दै गर्नुहोस्, हामी चाहिँ तयारी गर्दैछौँ। अब नेपाल सरकारले आफ्ना नागरिकहरूलाई नेपाल भित्र्याउनमा किन ढिलाइ गरेको होला जस्तो लाग्छ यहाँहरूलाई? एक्चुअली समग्र चाहिँ अब हामी नेपाली हौँ र हामी चाहिँ अब अलिकति चाहिँ चेतना फैलिएको नेपाली भएको हुनाले मेरो बुझाइमा पनि अब हामीसँग नेपालमा प्रशस्त हामीसँग चाहिँ अब त्यो हामी 15-20 लाख नेपालीलाई एकचोटि भित्र्याएर उनलाई व्यवस्थापन गर्न, उनको चाहिँ ट्रिटमेन्ट गर्न अलि हामी असमर्थ देखिन्छौँ। सायद त्यही कारणले हुनसक्छ नेपाल सरकारले त्यो नेपाल भित्राउन झन् जोखिम होला, झन् अब सबै नेपाली सकिने हो कि भन्ने जस्तो चाहिँ मैले बुझेको छु। आफ्नो नागरिकको माया नै नभएर त होइन? होइन, नेपाल सरकारलाई आफ्नो नागरिक त माया छ, तर माया हुँदै पनि अब चाहिँ देशमा प्रशस्त हामीसँग चाहिँ अब ती चाहिँ इन्स्ट्रुमेन्ट सामग्रीहरू हामीलाई चाहिँ अब ट्रिटमेन्ट गर्न लाग्ने चाहिँ औषध उपचार चाहिँ ट्रिटमेन्ट सामग्रीहरू भए विभिन्न खालले गर्दाखेरि सायद पछाडि चाहिँ हस्केको हो कि जस्तो मलाई लाग्छ नेपाल सरकार। अब जति पनि यहाँलाई देवकोटाजी जति पनि नेपालमा विदेशबाट भित्रिए, भारतबाट भित्रिए, विदेशबाट भित्रिए तिनीहरूबाटै कोरोना सङ्क्रमित भएका छन् र अहिले लगभग अब 300 को नजिक कोरोना सङ्क्रमित पुग्ने अवस्था रहेको छ। यो नेपाल सरकार कहाँनिर चुक्यो? यो बाहिरबाट आउनेले कोरोना लिएर आए।
वास्तवमा भन्नु पर्दाखेरि अब नेपाल सरकारले जुन चाइनाबाट जुन आफ्ना विद्यार्थीहरू चाहिँ फर्काएको थियो त्यो बेलादेखि नै नेपाल सरकारले व्यवस्थापन गरेर सीमा व्यवस्थापन गरिरहेको थियो। तर त्यही बेलाबाट नै बिस्तारै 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 गरेर चाहिँ एक ठाउँबाट एक स्टेटबाट चाहिँ नेपालीहरूलाई भारतबाट चाहिँ होइन, खास गरेर भारतमै अब धेरै अब तपाईँको 35-40 लाख नेपाली यहाँ बस्ने हुनाले चाहिँ अब तिनले चाहिँ बिस्तारै बिस्तारै चाहिँ होइन कार्मिक रूपमा भित्राइदिएको सायद त्यति चाहिँ समस्या पर्दैन थियो जस्तो लाग्थ्यो मलाई। तर चाहिँ अब त्यो बेलामा बुद्धि पुर्याइएन। अब अहिले चाहिँ यो अब अन्तिम घडीमा अब चाहिँ बिस्तारै बिस्तारै भित्र यो जाने क्रम बढिरहेछ। यो बेलामा अब चाहिँ यहाँका राज्यहरूमा चाहिँ सङ्क्रमण सङ्ख्या धेरै छ। कोही न कोही हाम्रो नेपाली पनि त्यहाँ सङ्क्रमित हुन सक्छ र त्यही कारणले अब चाहिँ कोही नेपालीहरू अब लुकीछिपी पनि चोर बाटाहरूबाट भित्रिने क्रम जारी छ र एकदम त्यही कारणले नेपालमा चाहिँ सहज रूपमा आधिकारिक नाकाबाट भित्रिन नदिएपछि त लुकीछिपी भित्रिन नै भए। सहज रूपमा नेपाल भित्रिनका लागि नेपाल सरकारले पर्याप्त व्यवस्था के गर्नु पर्थ्यो त्यति बेलादेखि नै? नेपाल सरकारले अब तत्कालीन अवस्थादेखि नै प्रवासमा रहेका नेपालीहरूको अब हामी सङ्घ सङ्गठन मार्फत या दूतावास मार्फत जुन पीडित र यो जुन कोरोना सङ्क्रमणबाट जोगिनको लागि प्रत्येक स्टेटहरूबाट जहाँ नेपालीहरू बाक्लो बस्ती छ त्यो स्टेटबाट क्रमबद्ध तरिकाले चाहिँ मगाएको भए, नेपालमा भित्र्याइदिएको भए सायद यो भयावह स्थिति आउँदैन थियो जस्तो मलाई लाग्छ। नाकामै क्वारेन्टाइनको व्यवस्था गरिदिएको भएपछि चेक जाँच गर्ने, आइसोलेसनको व्यवस्था गरेर आफ्ना नागरिकहरूलाई सहज रूपमा भित्राइदिएको भएपछि सायद यो सङ्क्रमितको अवस्था आउँदैन थियो भन्नुहुन्छ? हजुर हजुर त्यही हो। अब के हुन्छ त अझै पनि नागरिकहरू त धेरै नागरिकहरू आउन पाएका छैनन् भनिएको छ। अझै पनि नाकामा अब गड्डा चौकी नाकामा 200-250 जना अस्ति मात्रै प्रवेश गराइएको छ। अझै पनि यसरी भारतबाट आउने नागरिकहरू कोही साइकल यात्रा गर्न पनि बाध्य भएका छन्, अझै पनि आइरहेका छन्। अब कोही फेरि फेसबुकबाट सामाजिक सञ्जालबाट हामी भारतमा दुःख पाछौँ, हामी आउन पाएका छैनौँ, हामी मरे पनि नेपालमै गएर मर्छौँ, हामीलाई नेपाल सरकारले फर्काउनु पर्छ भन्ने खालका अभिव्यक्ति प्रतिक्रियाहरू पनि सामाजिक सञ्जाल मार्फत दिइराख्नु भएको छ। अब प्रवासको हिसाबमा त्यहाँ बसेका नेपालीहरूलाई अब थप अप्ठ्यारोबाट बचाउनका निमित्त यहाँको भूमिका के हुन्छ यो सङ्घको? धन्यवाद भानुजी यहाँको प्रश्नको लागि। हजुरले भनेको प्रश्न अनुसार अब हाम्रो थुप्रै नेपालीहरू अहिलेको स्थितिमा अब नेपाल धरती आमालाई सम्झिरहेका छन्। जे हुन्छ नेपालमै हुन्छ, मरे पनि नेपालमै मर्छौँ, बाँचे पनि नेपालमै बढ्छौँ, हामी नेपाली हौँ, विदेशी भूमिमा मर्न हुँदैन भन्ने चाहिँ उहाँको चाहिँ अहिले सोच बदलेको छ। र यही कारणमा अब चाहिँ अब हाम्रा सङ्गठनहरूले यहाँ प्रवासमा अहिलेसम्म चाहिँ 2 महिनाको अन्तरालमा सहयोग गर्दा गर्दा अब हामी पनि आफै पनि अब भोगभोगी मरिन्छ कि भन्ने चाहिँ स्थिति आइसकेका छ। त्यसैले चाहिँ अब यही अब यो राष्ट्रिय टेलिभिजन मार्फत र तपाईँहरू मार्फत नेपाल सरकार, प्रदेश सरकार होइन अनि स्थानीय सरकारहरूले आफ्ना नागरिकलाई चाहिँ डाटा बनाएर कसरी नेपाल भित्र्याउने हो र व्यवस्थापन गर्ने हो त्यो त त्यही नेपाल सरकारले ध्यान दिएपछि हामी सबै प्रवासी नेपालीहरू सुरक्षित हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ जिज्ञासा छ। हाम्रो अहिले मजदुरहरू अहिले भारतमा बसेका मजदुरहरू कुनै पनि काममा गएका छैनन्, सबै कम्पनी छोडेर होम क्वारेन्टाइनमै बसेको अवस्था, काम नपाएको अवस्था र बेरोजगारीले खान नपाएको अवस्था किन छटपटाइरहेछन् त नेपाल आउँछौँ भनेर? अहिलेको स्थितिमा यो लकडाउन कोरोना कोभिड-19 आइसकेपछि लकडाउनको मारमा परेपछि यहाँका विभिन्न उद्योगहरू तपाईँको होटलहरू भए सबै बन्द छन् र केही चाहिँ सायद 20-25% नेपालीहरू जो सेक्युरिटी सर्भिस गर्नुहुन्छ ठुल्ठुला कम्पनी र घरहरूमा, ठुल्ठुला सोसाइटीहरूमा त्यस्ता साथीहरू चाहिँ लाई चाहिँ उहाँको जागिर छ र पनि उहाँहरू चाहिँ अब स्यालेरी पाउनु भएको छैन, नोकरीभर्ती छ, स्यालेरी पाएका छैन भन्ने पनि गुनासा छन्। लगभग 70% नेपालीहरू अहिले चाहिँ भारतमा बेरोजगार नै हुनुहुन्छ। अब ठुल्ठुला कल कारखानाहरू त्यहाँ भारतमा पनि बन्द भएको अवस्था हो कि होटल रेस्टुरेन्ट मात्रै बन्द भएको अवस्था? सुरुका महिनाहरूमा तपाईँको मार्च अप्रिलका आधासम्म ठुला कम्पनीहरू पनि सबै बन्द भएका थिए। अब चाहिँ बिस्तारै बिस्तारै ठुल्ठुला कम्पनीहरूलाई
अलिकति छुट दिएको छ, सामाजिक दूरी कायम गरेर छुट दिँदै ठुला कम्पनीहरू केही सबै त होइन, केही चाहिँ सञ्चालनमा आएका छन् भन्ने समाचार हामी सुनिरहेका छौँ। प्रत्यक्ष भने त हामी देख्न गएका छैनौँ। अब हामी सबै लकडाउनमै होम क्वारेन्टाइनमै छौँ। होम क्वारेन्टाइनमै बस्नु भएको छ हजुर। सबै मजदुरहरू अहिले होम क्वारेन्टाइनमै बस्नु भएको छ र अब कुनै पनि तपाईँको फ्याक्ट्री कम्पनीहरूले यति बेला नहेरेर भारत सरकारले हेरेको अवस्था हो कि आपसमै तपाईँहरूको यो सङ्घले हेरिरहेछ? अब मैले हजुरलाई पहिले पनि भनिसकेको थिएँ, जस्तै अब सङ्गठित र यहाँ जुन बिजनेस व्यवसाय गरेका र केही सरकारी जागिरहरू खाएका नेपालीहरू जो अलिकति चाहिँ चेतनशील, जो सक्षम थिए, त्यस्तोको त जो अहिलेसम्म आफै गर्नुभएको छ, आफै गरेका छौँ भन्नुपर्छ। जो चाहिँ अब जस्तो कमजोर स्थिति थियो, सानो नोकरी थियो, होटलमा काम गर्थे, ठेलागाडीमा काम गर्नेहरू थिए, दैनिक मजदुरी काम गर्ने थिए, सानसाना मझिल्ला उद्योगहरू काम गर्ने नेपालीहरू प्रवासी नेपालीहरू थिए, त्यस्ताको चाहिँ अहिले स्थिति एकदमै दयनीय छ। उहाँहरूसँग भएको पैसा पनि सकिसकेका थियो र अहिले चाहिँ यहाँ भएका विभिन्न सङ्घ सङ्गठन, नेपाली सङ्घ सङ्गठनको रोहबरमा, उहाँहरूको समन्वयमा अब यहाँका चाहिँ सामाजिक क्षेत्रका व्यक्तित्वहरूसँग, यहाँका चाहिँ जनप्रतिनिधिहरूसँग समन्वय गरेर अहिलेसम्म चाहिँ उहाँहरूलाई बचाउन सफल हुनुभएको छ। यहाँले भन्नुभयो कि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले आफ्ना नागरिकलाई अब सहज रूपमा लैजानुपर्छ, फिर्ता लैजानुपर्छ, यहाँ धान्न सकिने अवस्था छैन भन्नुभएको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यहाँहरूलाई नेपाल भित्र्याउनका निमित्त आवश्यक पूर्वाधारहरू के तयार गर्नुपर्ने, कि जति नेपालीहरू छन् सबै चेक जाँचै नगरेर भित्र्याइदिने अथवा केही प्रावधानहरू अप्नाएर यहाँहरूलाई भित्र्याउने? प्रवास भारतबाट जाने नेपालीहरूलाई नेपालका तिनै तहका सरकारहरूले को समन्वयमा आफ्ना चाहिँ सिमानाहरूमा चेक जाँच गरेर उहाँको स्वास्थ्य के छ सबै चाहिँ एकदम चाहिँ गरेर त्यसपछि चाहिँ उहाँहरूलाई होम क्वारेन्टाइन या आइसोलेसन कुन चाहिँ विधामा उहाँलाई चाहिँ राख्न सकिन्छ, त्यो सबै कुरा चाहिँ सरकारले त्यो मिलाएर एकदमै चाहिँ नेपाल देश जोखिम नहुने गरी नेपाली नागरिक, एउटा पनि नेपाली नागरिक यो कोरोना सङ्क्रमणबाट हताहत नहुने गरी नेपाल सरकारले त्यहाँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यहाँ बस्ने सामान्य जो हुनुहुन्छ, अब यो सङ्क्रमितको त चेक जाँच गर्यो, औषधिमूलक गरेको छ, जो मजदुरहरू हुनुहुन्छ, धेरै मजदुरहरू त्यहाँ काम गर्नुहुन्छ, यहाँहरूको भारत सरकारले अहिलेसम्म स्वाब टेस्ट गर्ने अथवा कोरोना टेस्ट गर्ने केही काम गरेको छ अथवा त्यत्तिकै होम क्वारेन्टाइनमा बस्नुभएको छ? लगभग हामी नेपालीहरू त सायद त्यो चेक जाँच गराउन गएका पनि छैनौँ। हामी चाहिँ होम क्वारेन्टाइनमा छौँ। हामी चाहिँ अब सामाजिक दूरी कायम गरेका छौँ। हाम्रो अब चाहिँ हामीसँग अब चाहिँ संपर्कमा आएका थुप्रै, अब मसँग त थुप्रै, अब चाहिँ यो तपाईँको गोवा लगायत गोवा, बिहार, अब चाहिँ वेस्ट बङ्गाल, पन्जाब, चण्डीगढ, हरियाणा होइन, विभिन्न राज्यसँग मेरो चाहिँ अब मेरा यो पर्मनेन्ट ट्रान्सफरको स्टाफ भएकाले पनि मेरो नम्बर चाहिँ अब जहाँ कतै फिजिएको छ, नेपालमा पनि मेरो नम्बर फिजिएको छ, मलाई नेपालदेखि पनि फोन आउँछन्। सबैको सम्पर्क अनुसार सबै चाहिँ आफ्नै होम क्वारेन्टाइनमा आफै चाहिँ सचेतना अप्नाएर अहिलेसम्म जोगिनु भएको छ। अहिलेसम्म चेक जाँच गरेको छैन। भारतीय नागरिकको अवस्था पनि त्यही हो कि भारतीय नागरिकहरूलाई चेक जाँच गरेर नेपाली नागरिकहरूलाई मात्रै नगरे अवस्था? सबैको स्थिति हो। जसलाई चाहिँ अब चाहिँ यो रोगको यो चाहिँ भाइरसको चाहिँ जसलाई शङ्का लागेको छ, उहाँहरू आफै चाहिँ अब चाहिँ सम्पर्क गरेर आफै चाहिँ अब जानुहुन्छ भनेपछि, जसलाई चाहिँ शङ्का छैन भनेपछि त्यस्तो चाहिँ उहाँहरूले चाहिँ सम्पर्क गर्नु भएको छैन, हामी पनि गरेका छैनौँ अहिलेसम्म। हामी चाहिँ शङ्का लागेका नागरिकलाई के छ, निःशुल्क चेक जाँचको व्यवस्था गरिदिएको छ भारत सरकारले? चेक जाँच व्यवस्था विभिन्न चाहिँ अब अस्पतालहरू तोकेका छन्, ठाउँ ठाउँमा अस्पताल तोकेका छन्। त्यो ठाउँमा चाहिँ हामी चाहिँ अब यहाँको प्रशासनलाई सम्पर्क गरेर मलाई यस्तो भयो भनेपछि घरमै गाडी आएर लैजाने व्यवस्था मिलाइएको छ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए। हामी मार्फत हाम्रो दर्शकलाई र सबै प्रवासी नेपाली तथा नेपालमा रहेका नागरिक समेतलाई संक्षिप्त 2 लाइनमा के भन्न चाहनुहुन्छ? यो राप्ती दर्पण टेलिभिजन जुन दाङ लमैबाट विश्वभरि हेर्नु हुने सम्पूर्ण घरवासी नेपाली र प्रवासी नेपालीको चाहिँ यो कोरोना सङ्क्रमणबाट मृत्यु नहोस्
यसले चाहिँ हताहत नबनाओस्, सबैको चाहिँ जिन्दगी सुखमय बनोस्, कसैको घरमा चाहिँ कहर नबनोस् भन्ने चाहिँ शुभकामना सहित तपाईँ प्रस्तोता भानुजी र क्यामेराम्यान हाम्रा मित्रजी लगायत राप्ती टेलिभिजनलाई म हार्दिक अभिवादन टगाउन चाहन्छु। यहाँको जय होस्, धन्यवाद। आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई प्रवासका विचार राखिदिनु भएको छ, नेपालीको अवस्थाका बारेमा त्यहाँ जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि देवकोटाजी यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, धन्यवाद।